हेलो नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल महेश गौतम। र आज चाहिँ टाइटल र थम्बनेलले थाहा पाइहाल्नु भयो होला आज के को बारेमा यो भिडियो बन्दैछ भनेर। सो लेट्स स्टार्ट विथ आवर भिडियो। सो यो कन्ट्रोभर्सीको विषयमा चाहिँ खासै भिडियो बनाउने सोच चाहिँ थिएन, र यो लकडाउनको समयमा सदुपयोग गरेर चाहिँ छोटो मिठो रिसर्च गरेर चाहिँ यो एउटा भिडियो यहाँहरूमा प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण के भनेर भन्नुपर्दाखेरि चाहिँ अहिले मन्दिर बनाउनका लागि चाहिँ अस्ति भर्खरै भूमि पूजन भयो। सो कन्ट्रोभर्सी के थियो भन्दाखेरि उतातिरको कन्ट्रोभर्सी चाहिँ त्यहाँ मस्जिद र अयोध्याको भूमि जुन राम भूमि भनेर चाहिँ त्यहाँको डिबेटमा त्यो डिबेटबाट चाहिँ जसोतसो सेटल भएर त्यहाँ चाहिँ भूमि पूजन भएको छ। र त्यसै बेलामा चाहिँ यो एउटा खबर जुन चाहिँ नेपालमा अयोध्या छ भन्ने जुन खबर सुनिएको छ र नेपालका प्रधानमन्त्रीले पनि विचार व्यक्त गरिसक्नु भएको थियो। सो त्यही अनुसार चाहिँ मैले छोटो रिसर्च गर्ने प्रयास गरेँ। अब आउने भिडियो चाहिँ मैले तयार गरेको छु रिसर्चपछि। सो यसमा मेन पोइन्टहरू भनेको चाहिँ गुफा भयो एउटा, अर्को लवकुश जन्म बसेको आश्रम भयो होइन, वाल्मीकि आश्रम, अनि त्यहाँ भएको हिस्टोरिक जुन कथामा चाहिँ इन्क्लुड भएको रिभरहरू छ, त्यसको खोला नालाको कुवाको पनि त्यस्तै विशेषतावाला त्यही कुवा त्यहीँ रहेको, र साथसाथै धेरै अरू अरू कहानीहरू पनि जोडिँदै छन् यो भिडियोमा। त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो अन्त्यसम्म हेरिदिनु होला, साथसाथै भिडियो के कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला, एन्ड सबै पाराले चाहिँ डिबेट गरिदिनु होला कमेन्ट सेक्सनमा, एन्ड आई वुड लभ टु रिप्लाई युर कमेन्ट। हामी सबैलाई थाहा छ कि भगवान रामको जन्मभूमि अयोध्या हो, तर अहिलेको अयोध्या नै परापूर्वकालको अयोध्या हुनुमा मतभेद छ। भारतको उत्तर प्रदेशको फैजियाबाद जिल्लाको अयोध्या नगरीलाई अयोध्या नाम चौथो पाँचौँ शताब्दीको गुप्तकालमा दिइएको थियो। त्योभन्दा पहिले त्यहाँको नाम सकेता हुने गर्थ्यो। राम मन्दिर र बाबरी मस्जिदको मुद्दामा सन् 2019 इन्डियाको सुप्रिम कोर्टको फैसलामा पनि यो बताइयो कि त्यहाँ गैर मुस्लिम संरचना पाइएको थियो। यसले पनि अहिलेको अयोध्या राम जन्मभूमि भन्ने पुष्टि गर्दैन। यस्तैमा नेपालका प्रधानमन्त्री केपी ओलीले अयोध्या नेपालमा रहेको दावा गरे। यसको पछाडि केही तथ्य छन् जसमा अनुसन्धान हुन जरुरी छ। युपीको अयोध्याबाट करिब 250 किलोमिटर उत्तर पूर्व नेपालमा अयोध्यापुरी नगरी छ। 2015 नेपालको राज्य पुनर्संरचनामा यो गाउँ नगरपालिका बन्यो र यसको नाम परिवर्तन भयो। अयोध्यापुरी आसपासमा रामायणसँग जोडिएका धेरै ठाउँ छन्, जस्तै कि वाल्मीकि आश्रम, त्रिवेणी धाम, देवघाट, भरतपुर, रामग्राम, रामपुर। नेपालको अयोध्यापुरीको करिब 10 किलोमिटर दक्षिणमा छ वाल्मीकि आश्रम। यहाँ माता सीतालाई रामले परित्याग गरेपछि जीवन बिताउनु भएको थियो, र लवकुशको पनि जन्म यहीँ भएको थियो। श्री रामले छोडेको अश्वमेघ यज्ञको घोडालाई पनि यहीँ समातिएको थियो भने माता सीता पनि धरतीमा यहीँ समागम हुनुभएको थियो। यति मात्रै होइन, राजा दशरथसँग जोडिएको श्रवण कुमारको जन्मभूमि पनि नेपालमै छ। यहाँबाट करिब 150 किलोमिटर उत्तर पश्चिममा स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाको इतिहासलाई राजा दशरथ र श्रवण कुमारसँग जोडिन्छ। यहीँबाट आफ्ना अन्धा आमा बुबालाई लिएर तीर्थमा निस्किएका श्रवण कुमारको राजा दशरथले चलाएको बाणले गर्दा मृत्यु भएको थियो। जाउँ रुरु क्षेत्रतिर। पुत्र प्राप्तिको लागि राजा दशरथले गरेको यज्ञका एक ऋषि रुरुमा थिए। रुरु क्षेत्रमा करिब 40 भन्दा बढी मन्दिर छन् र नेपालको ठूलो तीर्थमध्येमा पर्दछ। यस क्षेत्रमा देवदत्त ऋषिले हजारौँ वर्ष तपस्या गरेका थिए। भनिन्छ कि यो तीर्थ चारै धाम बराबरको छ। अब सोच्ने कुरा यो हो कि भगवान रामको बिहे जनकपुरमा भएको थियो, जुन हालको अयोध्याबाट 520 किलोमिटर टाढा छ। विश्वमित्रको आश्रम र अरू ठाउँ कम्तीमा पनि 200 किलोमिटर टाढा छन्। यस्तै विभिन्न तथ्यहरूले गर्दा नेपालको अयोध्यापुरी नै सक्कली अयोध्या हुने पूरा सम्भावना छ। यस विषयमा अझै गम्भीर अनुसन्धान हुन जरुरी देखिन्छ। भिडियो के कस्तो लाग्यो त्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला, साथसाथै
यसमा भएको फ्याक्टहरू चाहिँ रिसर्च गरेरै बनाइएको भिडियो हो यो. सो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला, आफ्नो ओपिनियनहरू कमेन्ट सेक्सनमा लेखिदिनु होला. द्याट्स अल फर टुडे. होप यु गाइज लाइक दिस भिडियो. च्यानल सब्सक्राइब गरिदिनु होला, साथसाथै भिडियो मन परे लाइक गरिदिनु होला, मन नपरे डिसलाइक गरिदिनु होला. डिबेट सबै पाराले डिबेट गर्न चाहनुहुन्छ भने नि यु आर वेलकम अन आवर कमेन्ट सेक्सन. त्यहाँ चाहिँ सकेसम्म म सबै कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु. एन्ड द्याट्स अल फर टुडे. बाई बाई.